morning, namaste, welcome back to my YouTube channel, Dimachi Vlogs. So, साथीहरु एकदम सन्चै छु। आई होप हजुरहरु सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आज मेरो न्यू डेली भ्लग सुरु गरेछु साथीहरु। म त एकदम एक्साइटेड, एकदम खुसी ओ माइ गॉड, म धेरै खुसी छु आज किनभने म 2 महिनापछि म घर गएको छु आफ्टर 2 months later in our room। साथीहरु त्यसैले म बिहान 4:15 मा उठेँ, त्यहाँको फ्रेसेस हुँदा अहिले 4:40 भइसकेको छ र ढिलो भइसक्यो नि त। त्यो हतार गरेर हेर्दै र मेरो जेब्रा झोलाको साथमा म जाँदैछु एउटा। लेट्स गो। हामी चाहिँ यतिखेर आएको छौँ 99 सपमा। यहाँ छ यिनीहरू सब 99 सपमा के छ यहाँ, के हो यो? यहाँ 99 गयो यति धेरै 99 सप आउनु होला, हजुरहरू पनि भिजिट गर्नु होला। लु है साथीहरू, के भन्छ अरे यत्रो घन्टा भयो होइन जनकपुरदेखि हेरेर आएको, तर हामी घरै गएको छैनौँ। यसो लखर यस्तो 12 बजेको घाममा पनि पुस्तराल घुमिरहेछ। 12 बजी हामी पनि पुस्तराल घुमिरहेछ। पुस्तरालमा चाहिँ के मलाई धेरै भयो, तर आमाको चाहिँ धेरै समयपछि आएको गाई हेर्दै फुलै फुल भइरहेछ अरे। ओइलाइ छ यी धरहरा, नेपालको दोस्रो धरहरा गाइज। हामी चाहिँ यस्तो घाममा खाँदैछु, यस्तो कस्तो हो यो त नुन खुर्सानी हालेको लु यस्तो कालो आएर छ घाममा त मिठो होइन। हाम्रो हेटौडाको एकदम भाइरल अहिलेको हामी यहाँ उसमा आएर खेल्ने ठाउँ के भन्छ जम्प हेटौडा। ओ यहाँ चाहिँ पहिला म त खेल्दैन साथीहरू, त्यो त मैले विदेशमा देखाएको साथीहरू यहाँ रहेछ। 250 रुपियाँ उठेको 1 घन्टा के खेल्ने त 1 घन्टा यस्तो खेलेको के। ओ यस्ता पाउल हान्ने हो, यो 1 पाउर हान्नु छ। यता हेर्नु न, के हो यता आमा 250 रुपियाँ म त खेल्दिनँ। साथीहरू मलाई केही बोल्न आएन, अब यहाँनिर हेर्नु ल। सो गाइज घरमा आएर चाहिँ मैले भ्लग बनाएन किनकि म थाकिसकेको थियो। अनि त्यस भएर अहिले चाहिँ रेस्ट गरेर खाजा त खाएर अहिले हाम्रो चाहिँ माया घरमा आइरहेछ अरे आएको। अनि मायाले चाहिँ भैँसीको मासु, यहाँ छ चिकन बनाइरहेछ साथीहरू, यहाँ छ अन्डा। अब म पनि घरमा गएर खाना बनाउनु पनि हुन्छ कि यो घुमेर मात्र हुँदैन, त्यसै म जाँदैछु घरतिर खाना बनाउनुको लागि। साथीहरू मैले रोपेको फुल, मेरो फ्लावर कति राम्रो भइरहेको रहेछ। मैले यो सानो एउटा बुट्टा रोपेको थियो, हेर्नु साथीहरू कस्तो राम्रो भइरहेको रहेछ नि। वाह, यो फुल चाहिँ कहिले पनि हुँदैन क्या, मर्दैन कि, कति राम्रो फुल।
कति किलोको भाले यसो यो 5 किलो होला 5 किलोको भाले किन हाम्रो चाहिँ 5 किलो यहाँ गाडी त कता भाले ढालिसकेको छ औँसीको लागि उठेर उद्ला त्यो थोप्दा आएछ अब काल्दिजी टाउको कति ठुलो रहेछ नि है गरिसकेका छौँ मदर्स डे हो आज केडी ह्याप्पी मदर्स डे भन् आमा हो नि मलाई भनेन ह्याप्पी मदर्स डे आमा भन्छ आई लभ यु आमा ह्याप्पी मदर्स ल ह्याप्पी मदर्स डे आमाले भन्नु ल छिटो नभन्ने त्यसै आमाको मुख हेर्ने दिनको शुभकामना भन् आमालाई गएर भन्ने कि आमा म आमा हो त छिटो त आमाको मुख हेर्ने दिनको शुभकामना भन्छ मलाई भने होइन कि आमालाई भन्ने आमा आई लभ यु भन्छ मामा आई लभ यु टु भन्नु न गाइज अब हाम्रो चाहिँ यहाँनिर केक काट्ने सुरु भइरहेको छ होइन अनि अब हाम्रो चाहिँ नदेर नघुमाउनु सर उताको बिचको चाहिँ भयो भिडियो छ अब मैले बत्ती बाल्ने एकचोटि बोलेन क्या ठुलो उल्टो भयो तपाईँले हेलो गाइस हाम्रो केक काट्न ल्याइसकेको छ हेलो गाइस अब हेर्नु गाइस केक काट्नु मम्मी पछाडि भयो मामा पछाडि भयो के ल है ताली बजाऊ ह्याप्पी मदर्स डे ह्याप्पी मदर्स डे ल है साथीहरू हाम्रो यहाँ फोटो खिच्ने भइरहेको छ दिदी तपाईँ नि केक खुवाइदिनु के मम्मीहरूलाई खाँदैछु झ्यान्टन बियर हाम्रो अस्ति आइसक्नु भएको छ होइन गाइस यो भिडियो कि ल है साथीहरू अब हामी चाहिँ बियर खाँदैछौँ ह्याप्पी मदर्स डे 1 2 3 गो कच्चा नाम मिला जानवर चाहिँ चना अहिले माथि गर्नु न देखिरहेको ह्याप्पी बियर आमा हात हाल्नु नि त्यो भइदिनु भयो खाँदैछु झ्यान्टन बियर हाम्रो अस्ति आइसक्नु भएको छ होइन गाइस यो भिडियो कि ल है साथीहरू अब हामी चाहिँ बियर खाँदैछौँ ह्याप्पी मदर्स डे 1 2 3 गो कच्चा नाम मिला जानवर चाहिँ चना अहिले माथि गर्नु न देखिरहेको ह्याप्पी बियर आमा हात हाल्नु नि त्यो भइदिनु भयो बुवाले यहाँ केकको भाडै उठाइरहेछ आमा खाने बल लागिरहेछ यहाँनिर
मिठो छ तो रुको जरा सबर करो आराम से लेने का हाँ मिठो रहेछ मेरो भाइरल केक मिठो हुँदैन त केक पो त